नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको युनिक कुरा युट्युब च्यानलमा। आज पनि नयाँ टिप्स लिएर आएको छु। आजको यस भिडियोमा यदि साथीहरु तपाई कुनै पनि स्थानबाट अर्को स्थानमा कुनै पनि ट्याक्सी अर्थात बाइकमा जान चाहनुहुन्छ भने आजको भिडियो अन्तर्गत रहेर भने कसरी टुटलको माध्यमबाट एक स्थानबाट अर्को स्थानमा सजिलैसँग जाने भन्ने बारेमा बताउने छु। अर्थात टुटल एप्समा रजिस्टर गरेर कसरी सजिलैसँग आफ्नै मोबाइलबाट कसरी बुक गर्ने अर्थात बोलाउने भन्ने बारेमा बताउने छु। सो यदि तपाई पनि आजको टपिक बारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। अनि यस्तै फ्युचरमा आउने युजफुल भिडियोहरु सबैभन्दा पहिले पाउनको लागि युनिक कुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। यदि साथीहरु तपाई पनि टुटल एप्सको प्रयोग गरेर तपाई कुनै पनि गन्तव्य स्थानमा जान चाहनुहुन्छ भने कुनै पनि बाइक तथा ट्याक्सीहरु अर्डर गरेर अर्थात बुक गरेर जान चाहनुहुन्छ भने त्यसको लागि भने तपाई जानुपर्ने हुन्छ तपाईको मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानु होला। सिम्पली गुगल प्ले स्टोरमा गइसकेपछि तपाईले टाइप गर्नुपर्ने हुन्छ टुटल भनेर टाइप गरिदिनु होला। सिम्पली म टाइप गरिदिन्छु। यस्तो प्रकारले टुटल भनेर टाइप गरिसकेपछि सबैभन्दा फर्स्टमा देख्न सक्नुहुनेछ यो एप 21 MB को रहेको छ। सिम्पली तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। सिम्पली म डाउनलोड गरिदिन्छु। यस्तो प्रकारले साथीहरु टुटल एप्सलाई डाउनलोड गरिसकेपछि सिम्पली ओपन भनेर देख्न सक्नुहुनेछ। सिम्पली यो एप्सलाई ओपन गरिदिनु होला। यस्तो प्रकारले ओपन गरिसकेपछि स्क्रिनको सबैभन्दा लास्टमा देख्न सक्नुहुनेछ साथीहरु स्टार्ट टुटल लिंक भनेर देख्न सक्नुहुनेछ। त्यसपछि इन्टर योर मोबाइल नम्बर भनेर देख्न सक्नुहुनेछ। सिम्पली तपाईले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। सिम्पली म राख्दिन्छु। यस्तो प्रकारले साथीहरु तपाईले आफ्नो मोबाइल नम्बर राखिसकेपछि सेन्ड कोड भनेर देख्न सक्नुहुनेछ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईको केही समयमा तपाईको मोबाइलको इनबक्समा 6 डिजिटको ओटीपी कोड आउनेछ साथीहरु। सिम्पली तपाईले राख्दिनु होला। सिम्पली म राख्दिन्छु। यस्तो प्रकारले तपाईको मोबाइलमा आएको ओटीपी कोडलाई राखिसकेपछि भेरिफाई कोड भनेर देख्न सक्नुहुनेछ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु केही टर्म एन्ड कन्डिसनलाई हामीले एग्री गर्नुपर्ने हुन्छ। सिम्पली तपाईले मोबाइलको स्क्रिनलाई स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि सबभन्दा लास्टमा गइसकेपछि यहाँ देख्न सक्नुहुनेछ आई एग्री टु द टुटल क्लाइन्ट टर्म एन्ड युज भनेर देख्न सक्नुहुनेछ। सिम्पली यसलाई टर्म एन्ड कन्डिसनलाई एग्री गर्नको लागि टिक मार्क लगाइदिनु होला। त्यसपछि आई एग्रीमा टच गरिदिनु होला। यस्तो प्रकारले एग्रीमा टच गरिसकेपछि साथीहरु फेरि तपाईको स्क्रिनमा चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। इन्ट्रोडक्सन योर सेल्फ भनेर देख्न सक्नुहुनेछ। त्यसपछि व्हाट इज योर फुल नेम भनेको छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरेर सिम्पली तपाईको नाम राख्दिनु होला। सिम्पली मैले डेमोको लागि केही नाम राख्दैछु छु। त्यसपछि नेक्स्टमा टच गरिदिनु होला। नेक्स्टमा टच गरिसकेपछि तपाई फिमेल अथवा मेल के हो त्यो सिम्पली तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। सिम्पली म एउटा सिलेक्ट गरिदिन्छु। यस्तो प्रकारले सिलेक्ट गरिसकेपछि नेक्स्ट भनेर देख्न सक्नुहुनेछ। सिम्पली नेक्स्टमा टच गरिदिनु होला। नेक्स्टमा टच गरिसकेपछि योर इमेल एड्रेस भनेको छ। साथीहरु यदि तपाई आफ्नो इमेल एड्रेस राख्न चाहनुहुन्छ भने राख्दिनु होला। यदि राख्न चाहनुहुन्न भने यतिकै स्क्रिनको सबैभन्दा माथि स्किप भनेर देख्न सक्नुहुनेछ। सिम्पली स्किपमा टच गर्न सक्नुहुन्छ। यस्तो प्रकारले तपाईले साथीहरु तपाईले यो एप्सलाई रजिस्टर गरिसकेपछि फेरि तपाईको मोबाइलको स्क्रिनमा चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। केही लोडिङ भइरहेको छ साथीहरु, केही समय वेट गर्नु होला। त्यसपछि हामीले साथीहरु लोकेसनलाई चाहिँ अन राख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ। सिम्पली तपाईले अन राख्दिनु होला। त्यसपछि यहाँ नै तपाई कस्तो मोडमा चलाउनुहुन्छ, डार्क लाइट मोडमा चलाउन चाहनुहुन्छ त्यो सिम्पली तपाईले एउटा सिलेक्ट गर्न सक्नुहुन्छ। सिम्पली म लाइटमा सिलेक्ट गरिदिन्छु। त्यसपछि गट इटमा टच गरिदिन्छु। गटिटमा टच गरिसकेपछि साथीहरु सिम्पली तपाईले लोकेसनलाई अन गर्नु भएको छैन भने स्क्रिनलाई अलिकति स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ लोकेसन। यदि तपाईको लोकेसन अफ छ भने यसलाई अन गर्नु होला। यस्तो प्रकारले साथीहरु तपाईले अकाउन्ट क्रिएट गरिसकेपछि अब चाहिँ कसरी कुनै पनि ट्याक्सी अर्थात बाइकलाई चाहिँ अर्डर गर्ने त अर्थात बोलाउने त आफू भएकै स्थानमा। त्यसको लागि भने तपाई जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ सर्च डेस्टिनेसन भनेर देख्न सक्नुहुनेछ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गर्ने बित्तिकै माथिल्लो अप्सनमा चाहिँ तपाईको लोकेसन अटोमेटिक रूपमा देखाउनेछ। साथीहरु तपाई कुन ठाउँमा रहनु भएको छ त्यो लोकेसन देखाउनेछ। त्यसपछि अब त्यो भन्दा तलतिर देख्न सक्नुहुनेछ सर्च डेस्टिनेसन भनेर देख्न सक्नुहुनेछ। डेस्टिनेसनमा चाहिँ तपाई कुन ठाउँमा जान चाहनुहुन्छ त्यो लोकेसन लेख्नुपर्ने हुन्छ। जस्तै म लेख्दिन्छु। यस्तो प्रकारले तपाईले यहाँ नै देख्न सक्नुहुनेछ। मैले एउटा डेमोको लागि एउटा लोकेसनलाई लेखेर एउटा क्लिक गरिसकेपछि यहाँ नै स्क्रिनमा चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ स्क्रिनको सबैभन्दा लास्टमा चाहिँ कन्फर्म डेस्टिनेसन भनेर देख्न सक्नुहुनेछ। सिम्पली यसमा टच गर्नुपर्ने हुन्छ।
यसमा टच गरिसकेपछि साथीहरु यदि तपाई यहाँले देख्न सक्नुहुन्छ मोटर र कार भनेर देख्न सक्नुहुनेछ। यदि तपाई बाइकमा जान चाहनुहुन्छ भने जम्मा 82 रुपैयाँमा जान सक्नुहुनेछ। यदि तपाई एकजना मात्र हुनुहुन्छ भने त्यस्तो अवस्थामा, यदि साथीहरु तपाई ट्याक्सीमा जान चाहनुहुन्छ एकजना भन्दा बढी हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले ट्याक्सीलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। सिम्पली ट्याक्सीमा टच गर्नुपर्ने हुन्छ। यस्तो प्रकारले टाइप गरिसकेपछि अर्थात सेलेक्ट गरिसकेपछि यहाँले तल देख्न सक्नुहुन्छ दुईवटा अप्सन क्याश र ब्यालेन्स भनेर देख्न सक्नुहुनेछ। यदि तपाईको टोटल ब्यालेन्स छ भने ब्यालेन्समा टच गरिदिनु होला। यदि तपाई क्याश पेमेन्ट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा क्याशमा राखिदिनु होला। त्यसपछि लेट्स टुटलमा टच गरिदिनु होला। लेट्स टुटलमा गर्ने बित्तिकै तपाईलाई केही समयमै तपाईलाई टुटलबाट चाहिँ तपाईलाई कल आउँछ र साथीहरु तपाईलाई पिकअप गरेर तपाईको गन्तव्य स्थानमा पुर्याइदिन्छ। यस्तो तरिकाले साथीहरु तपाईले इजिली टुटल एप्सको प्रयोग गरेर तपाईको गन्तव्य स्थानमा सजिलैसँग पुग्न सक्नुहुनेछ। साथीहरु आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो साथीहरु? भिडियो मन परेमा लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, सब्स्क्राइब गर्नु भएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि यस्तो युजफुल टिप्सको साथमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बाइ बाइ।